So we proceed with the category called Model Songs Award 2021-2020 Season 2. So may we invite on stage to do the honors on behalf of Model Songs Nepal and the CEO for the company, Devil Singh Rajput जुलाई स्टेजमा निम्ताउन चाहन्छौँ। यसै गरेर कार्यक्रमका विशेष अतिथि श्री मनोज वैद्यज्यूलाई पनि हामी स्टेजमा निम्ताउन चाहन्छौँ र सम्मानित व्यक्तित्वहरूलाई अवार्ड हस्तान्तरण गर्नका लागि हामी संयुक्त रूपमा निवेदन गर्न चाहन्छौँ। गीतकार र नेपाली नोटका डिजाइनर श्री सुन्दर श्रेष्ठज्यूलाई पनि बोलाउन चाहन्छौँ र बिजनेस पर्सन र फिल्म मेकर श्री दुर्गालाल प्रधानज्यूलाई पनि हामी स्टेजमा निम्ताउन चाहन्छौँ। The categories and the winners. We start with this part. The first category, this is for Best Female Event Organizer. And the category winner goes to Goma Adhikari Dhithal. So may we invite Gomaji to receive the award. Goma Adhikari Dhithal, well, the lady holds the banner called Bhartika Entertainment, and under the banner she has been organizing the event called Mr. and Miss Nepal Icon. The National Director for Mr. and Miss Tourism Ambassador Universe, Mrs. Tourism Ambassador Universe, and also the lady is the winner of Mrs. Social Media Queen for Mrs. Asia Pacific Beauty Pageant. The category is Best Female Event Organizer. Next category is the Best Debut Male Model. And this is for the song called Pardesi Ko Karma. And the winner is Pradeep Rajwanta. प्रदीप राजवन्त सिजन मिडियाका प्रबन्ध निर्देशकको रूपमा पनि कार्यरत हुनुहुन्छ। सिनियर फोटोग्राफर, राष्ट्रिय समाचार समिति रासस, राष्ट्रिय फोटोग्राफर समूह नेपालका महासचिव, गोर्खा पत्रकार समाज नेपालका संयोजक र नेपाली फेसन र सौन्दर्य प्रतियोगितामा एक परिचित व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ। स्थायी गोर्खा घर भई हाल सामाखुसीमा उहाँ रहँदै आउनुभएको छ भने विभिन्न क्षेत्रमा उहाँको भूमिका र गीतकार नवराज घिमिरे तथा गायक विनोद अनुहारको परदेशीको कर्म बोलको म्युजिक भिडियोमा उहाँ डेब्यू मोडलको रूपमा पदार्पण हुनुभएको र नेपाली फेसन, सौन्दर्य, फोटो पत्रकारिता र नेपाली म्युजिक भिडियोमा उहाँले पुर्याउनु भएको यो उपस्थिति र योगदानको कदर गर्दै मोडल सङ्ग्स अवार्ड 2020 को बेस्ट डेब्यू मेल अवार्ड. The next category is for Best Singer of the Year on National Feelings र गीत काला पानी र गीतका गायक विनोद ढकाल. श्री विनोद ढकाल. ताली बज्दै नबजेको हो या थोरै मात्र बजेको? थ्याङ्क यू सो मच. नेपाली साङ्गीतिक वृत्तमा 2063 सालमा आफ्नै शब्द सङ्गीत र स्वरमा डाउनलोड नामक गीत सङ्ग्रह उहाँले सार्वजनिक गरेको. नेपाली पप रक गीत सङ्गीतमा विधालाई अँगाल्दै नेपाली साङ्गीतिक जगतमा पदार्पण भएका उहाँ गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ विनोद ढकाल. र नेपाली रङ्ग जगतमा पनि उहाँले आफ्नो छुट्टै पहिचान बनाउँदै म्युजिक भिडियो, टेलिचलचित्र, चलचित्रमा पनि अभिनय गर्दै एक क्षमतावान भोइस ओभर आर्टिस्टको रूपमा पनि उहाँ सक्रिय रहँदै आउनुभएको छ. And now the next category, this is for Best Music Composer, Male.
गीतको बोल सुस्तरी सुस्तरी र गीतको कम्पोजिसनको लागि सरगम राय। विगत 5 वर्षदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा रहेर विभिन्न समयमा गीत रचना तथा सङ्गीत रचना गर्दै आउनुभएका उहाँ साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल नाम हो सरगम राई। तिम्रै रूपमै, हिजो आज, दुई मुठु, हाम्रो मिलन, पग्लियो यो मन, मेरो दिल, पाती चढाउँदै जस्ता उत्कृष्ट गीतहरूको सङ्गीत रचना गरिसक्नुभएका उहाँले पछिल्लो समयमा सुस्तरी सुस्तरी बोलको गीतको लागि अमेरिकामा रहेर समेत नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउन आउनुभएको र यस अर्थमा मोडल सङ्ग्स अवार्ड 2020 र मेल क्याटेगोरी बेस्ट म्युजिक कम्पोजर। नेक्स्ट इज बेस्ट एक्टर। वीर बहादुर दङ्ग पर्छ यो चलचित्रका लागि नायक शीतल केसी। करिब 1.5 दशक भन्दा लामो समय नेपाली सिने क्षेत्रमा अनवरत रूपमा अभिनय गर्दै आउनुभएका उहाँ 2 दर्जन भन्दा बढी नेपाली चलचित्रहरूमा सफल अभिनेताका रूपमा स्थापित भइसक्नु भएको नाम हो। 2061-60 सालबाट बहुचर्चित नेपाली टेलिचलचित्र गहना, वंश, तिमी, पुरुष एकैसाथ अभिनय गर्नुभएका उहाँले चलचित्रहरूमा लाखौँ नेपालीहरूको मन जित्न सफल हुनुभएको छ भने नायक केसीले 300-400 वटाको हारहारीमा म्युजिक भिडियोमा पनि अभिनय प्रस्तुत गरिसक्नु भएको छ। पहिलोपटक अभिनीत पहिलो चलचित्र डेब्यू एक्सन नायकको रूपमा उहाँले अवार्ड हासिल गर्नुभएको थियो। त्यस पश्चात नेपाली चलचित्र क्षेत्रमा एक सफल र सदाबहार नायकको रूपमा चिनिन उहाँ सक्नु भएको छ। आफन्तको माया, दबदबा, गुनासो, पापी संसार, वीरपुत्र, जङ्गली मामा, दिवानापन, दीपशिखा, राम बलराम, त्रिदेव, मेरो राजेश दाई जस्ता थुप्रै नेपाली चलचित्रहरूमा उहाँको अभिनय हामीले देख्न पाइसकेका छौँ। Next category is Nepal's #1 beauty salon, the service for both man and woman. This is Facial House. Facial House को प्रतिनिधित्व गर्दै the lady who is running out there, Sushma Maharaji. विगत 13 वर्षदेखि अनवरत रूपमा सौन्दर्य क्षेत्रको अग्रणी व्यापारिक प्रतिष्ठानको रूपमा रहँदै सौन्दर्यको क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल साथै महिला उद्यमशीलताको क्षेत्रमा विशिष्ट योगदान उहाँले पुर्याउनु भएको छ भने नारीहरूलाई आत्मनिर्भर बनाउन योगदान पुर्याउँदै आफ्नो फेसियल हाउसलाई नेपाली सौन्दर्य क्षेत्रमा उहाँले पुर्याउनु भएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै मोडल सङ्ग्स अवार्ड 2020 नेपाल्स #1 ब्युटी सलुन अवार्ड प्रदान गरेका छौँ। Next category, this is for Best International Achiever. Title winner. This goes to Dream Search Agency, and to represent the man, the glamour photographer, as well as the CEO and founder director for Dream Search Agency. May we invite Kamal Nikon Chetri. Dream Search Agency is one of the leading organization for national directorship as well as franchise for different international pageants, and also hosting fashion shows and pageants in Nepal, in Kathmandu, as well as the outskirts of the Kathmandu Valley, and recently also hosted the event called Fashion Fair Awards 2020, the very first season, and 7 years of celebration the Dream Search Agency has moved on. Next is the category for Best Photographer. This goes to Bindra Prajapati. विगत 5 वर्षदेखि क्युपिड मार्फत नेपाली फोटोग्राफीको दुनियाँमा प्रवेश गरी दर्जनौं सङ्घ संस्थामा आबद्ध रहेका फोटोग्राफी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल फोटोग्राफीलाई नै आफ्नो कर्म र धर्म मान्दै आउनुभएका फ्यासन फोटोग्राफर बिन्द्र प्रजापतिलाई फोटोग्राफी क्षेत्रको यो अवार्ड प्रदान गरिएको छ। बेस्ट फोटोग्राफर बिन्द्र प्रजापति। Next, we move on to the category Best Beauty Pageant winner. And this goes to Nisha Limbu, the winner for Best Valley Icon 2019. May we invite Nisha to receive the appreciation.
क्वेस्ट इभेन्टद्वारा आयोजना गरिएको मिस भ्याली आइकन 2019 का विजेता हुन् निशा लिम्बू र विजेता सँगसँगै मोडलिङ क्षेत्रमा पनि आफ्नो सक्रियता दर्शाउँदै आउनुभएको छ एन्ड वी कङ्ग्रेचुलेट फर निशा winning the category Best Beauty Pageant winner, the winner of Miss Valley Icon 2019. Likewise, the category next would be for Best Event Management Company. This goes to Quest Event Management Private Limited. Quest Event Management Private Limited. And we have Bikasji on behalf of Quest Event Management Private Limited. लामो समयदेखि सौन्दर्य प्रतियोगिता लगायत क्वेस्ट ग्रुप मार्फत क्वेस्ट एजुकेसन इन्स्टिच्युट एन्ड कन्सल्टेन्सी क्वेस्ट गोर्खा एकाडेमी फ्यासन क्वेस्ट बुटिक सञ्चालन गर्दै आएको इभेन्ट म्यानेजमेन्टको क्षेत्रमा एन्ड where they have already moved on with the event Valley Icon with different seasons. So best event management company, Quest Event Management Private Limited. Next category is for Best Male Event Director. This goes to Monit Maharzan. Monit himself is a fashion choreographer, the national director for Mrs. Tourism Globe, Mr. Tourism Globe, Mr. and Miss Tourism and Culture Universe Nepal, Mr. and Miss Runway Model Universe Nepal, and the man also is the man behind the event management company called Planet Multimedia International Private Limited. Now getting on for the next category, this is for Best Unique Event. So नेपालमा थुप्रै इभेन्ट्सहरू हुन्छन्, थुप्रै विधालाई समेटेर प्रोफेसनल विधादेखि लिएर टिनेजर्स त्यस्तै गरेर +2 अध्ययनरत, ब्याचलर्स अध्ययनरत र त्यो मध्येमा पनि सबैभन्दा युनिक अलिक फरक सोच र अलिक फरक आधारलाई मानेर. This is for the category Best Unique Event and the team of Mr. Dari is going to take away the awards. So Mr. Dari 2019. So this event is for all those people who have long beards. दारी पाल्ने र दारी भएकाहरूका लागि मात्रै समर्पित प्रोग्राम थियो यो. Next category is for Best Lyricist Modern आधुनिक गीत सङ्गीत र यस क्याटेगोरीमा परदेशी आयो बोलका लागि प्रकाश सापकोटाजी, the Best Lyricist. प्रकाशजी हुनुहुन्छ भने may we have you on stage. We proceed to next category. This is for Best Senior Lyricist, Modern, and the award-winning song is Katinjel. And to receive the awards, the winner is Dr. D.R. Upadhyaya. र उहाँको थप कुरा गर्नुपर्दा उहाँले 32 वटा वर्ल्ड रेकर्ड राख्नुभएको छ विभिन्न विधामा. And this is something we can be proud of the man. May we have Dr. D.R. Upadhyaya हुनुहुन्छ भने. So we are informed the man is not with us due to some of the reasons.
We like to move on with the next person to take away the awards. This is for Best Media Person of the Year. The लामो समयदेखि मिडिया क्षेत्रमा उहाँको सक्रियता रहँदै आएको छ र विभिन्न अनलाइन माध्यमबाट हामीलाई सूचना र संसारसँग सम्बन्धित विभिन्न कुराहरू हामीलाई सम्प्रेषित गर्दै आइरहनु भएको छ. The man also holds the WOW garment. This is the man, chief for rashtrakhbar.com and tathyakhabar.com. The best media person of the year. This goes to Rajendra Lointel, and also popularly we call him Raz. Rajendra Lointel ji. Next is the man, actor in negative role, खलपात्र चलचित्रका लागि र वीर बहादुर दङ्ग पर्छ यही चलचित्रका लागि खल अभिनेता त्रिविक्रम सिंह 15 वर्षदेखि लगातार नेपाली चलचित्र क्षेत्रमा खलपात्रको रूपमा हामीले उहाँलाई देख्दै आएका छौं. नेपाली चलचित्रको क्षेत्रको श्रीवृद्धिमा उल्लेखनीय योगदान उहाँले पुर्याउनु भएको छ भने उहाँले गोरेटो, विवर्ष, गुरुआमा, आर्य, रिमा, मेरी कुसुम, निर्जला लगायतका धेरै चर्चित चलचित्रमा आफ्नो कला प्रदर्शन गरिसक्नु भएको छ र वीरबहादुर दङ्ग पर्छ चलचित्रका लागि उहाँ खलपात्रको रूपमा यस मोडल सङ्ग्स अवार्डबाट सम्मानित हुनु भएको छ. Next is for Best Female Lyricist, Modern. र यस क्याटेगोरीका लागि सबित्रा चिलुवाल. So may we have Sabitra Chiluwal on the category Best Female Lyricist, Modern. फूल झैं फुलेको जिन्दगी यस गीतका लागि हामी उहाँलाई यस विधामा अनर गरिरहेका छौं. अर्को क्याटेगोरी रहेको छ बेस्ट फ्यासन फोटोग्राफर अफ द इयर एन्ड दिस गोज टु द म्यान कुबेर तामाङ. स्टुडियो कुबेर उहाँले सञ्चालन गरिरहनु भएको छ. द म्यान इज रेस्पोन्सिबल लट्स अफ फोटोग्राफी अन मोडलिङ, ग्ल्यामर एन्ड फ्यासन फोटोग्राफी. दिस इज कुबेर तामाङ. Next category is for Best Film, and the award goes to Mendo, and the man to represent Mendo is Arjun Dotil. So in absence, may we move on to next category, Best Classical Singer. उहाँ सङ्गीतकर्मी सँगसँगै गीत रचना र कविता रचनामा पनि उहाँको लामो समयको अनुभव रहेको छ. And as a classical singer, we are honoring म मरिसकेपछि गीतको लागि may we invite on stage दिनेश गौतम.
दिनेश गौतम जीलाई कविता मार्फत हामीले चिन्नु पर्दा पुस्तक प्रसादको नामबाट पनि चिन्न सक्छौँ र यही मेसोमा दिनेशजीले रचना गर्नुभएको कवितालाई थोरै हामी सुन्न चाहन्छौँ। सो दिनेशजी आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कविता सुनाउन चाहन्छु म एउटा। अहिले मेरो कविताको शीर्षक छ आई माई। हामी महिला दिवसको नजिकै छौँ, त्यसले गर्दा पनि कविताको शीर्षक रहेको छ आई माई। हो म आई माई हुँ कुनै पुरुष कि आई माई। हो म आई माई हुँ कुनै पुरुष कि आई माई। तिम्रो चप्पलदेखि टोपीसम्म, भान्सादेखि भखारीसम्म, तिम्रो घरदेखि गोठसम्म, तिम्रो मनदेखि यौवनसम्म, चाहनादेखि सन्तुष्टिसम्म सबै सम्हाल्नुपर्छ। हो म आई माई हुँ कुनै पुरुष कि आई माई। ख्याल गर्नुपर्छ तिम्रो परिकार र स्वाद, आफ्नो भन्दा धेरै तिम्रो इज्जतको ख्याल राख्नुपर्छ। जो एक धरको सिन्दुरले सधैँ सधैँलाई तिम्रो नामको छाप लगाइदिएको थियो। हो म आई माई हुँ कुनै पुरुष कि आई माई। लाग्छ म जिउन होइन, लाग्छ म जिउन होइन, घर गरी खान जन्मेको हुँ, घर गर्दा गर्दै मरिजान जन्मेको हुँ। बलियो हुँदा हुँदै पनि यही पुरुष सत्ताले कमजोर बनाएको एउटा अभिन्न पात्र म आई माई हुँ कुनै पुरुष कि आई माई। मैले सिन्दुर पोते पनि श्रृङ्गार सम्झेर होइन, मैले सिन्दुर पोते पनि श्रृङ्गार सम्झेर होइन, कुनै पुरुष कि आई माई हुँ भनेर चिनाउन लगाउनु पर्छ। तिम्रै उपस्थितिमा मात्रै सौभाग्यवती हुन पाउँछु। नाम हुँदा हुँदै पनि गुमनाम हुनुपर्छ। लाग्छ अहङ्कारको अर्को नाम पुरुष हो, लाग्छ अहङ्कारको अर्को नाम पुरुष हो। होइन भने ख्याल हुनु पर्थ्यो। तिमीलाई उत्तेजित हुन पनि एउटी आइमाईकै परिकल्पना गर्नु पर्दछ। दुई खुट्टा बीचमा उभिएको तिम्रो पुरुष सत्ता, तिम्रो अहङ्कार, तिमी हुनुको अस्तित्व, जसलाई उभ्याउन पनि एउटी आइमाईकै सहारा चाहिन्छ। हो म आइमाई हुँ कुनै पुरुष कि आइमाई। थ्याङ्क यू। यो ओजिला शब्दहरूलाई फेरि पनि हामी नमन गर्दै उहाँलाई पुनः पुनः शुभकामना दिन चाहन्छौँ र अर्को क्याटेगोरीतर्फ हामी अगाडि बढ्छौँ। एन्ड दिस इज फर बेस्ट एन्टरटेनमेन्ट बिजनेस इभेन्ट एन्ड दिस गोज टु उत्सव जङ थापा। श्री उत्सव जङ थापा। नेक्स्ट क्याटेगोरी इज बेस्ट सिंगर अफ द इयर पप विधातर्फ गीतको बोल मिलन खोज्ने यी नयन एन्ड द सिंगर इज म्याक्स नेपाल। We have next category Best Art and Literature Award. And the category winner is Narayan Regmi. So may we invite Narayan Regmi ji on stage. नेपाली साहित्य जगतमा कलम चलाउँदै आएका उहाँ कुशल व्यवसायी तथा लेखक पनि हुनुहुन्छ र साहित्यमा रुचि राख्ने उनले विभिन्न विधामा कलम चलाउँदै आउनु भएको छ। उनका विभिन्न कविताहरू युट्युबमा हामी सुन्न र हेर्न सक्छौँ र आफ्नो व्यावसायिक जीवनमा समेत निकै सफल मानिएका रेग्मी मेहनती, लगनशील र मितव्ययीको रूपमा पनि चिनिन्छन् र जेएसएस, लायन्स र रोटरी क्लब जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि उहाँको महत्त्वपूर्ण उपस्थिति रहेको छ। बेस्ट आर्ट एन्ड लिटरेचर अवार्ड नारायण रेग्मी।
And now we have Best Novel category. Best Novel category, Prem Sarohar ka लागि. This is Durga Kafle. प्रेम सरोवर मुफसलमा रहेर नेपाली साहित्यमा मनको विचलन प्रेम सरोवर फोटोवाली जस्ता उत्कृष्ट कृतिहरूको रचना गरी नेपाली साहित्य प्रेमीहरूको मन मस्तिष्कमा राज गर्न सफल साहित्यकार समाजसेवी एक कुशल शिक्षक श्री दुर्गा काफ्लेज्यू र अहिले हामी उहाँको कृति प्रेम सरोवरका लागि बेस्ट नोभल अवार्डबाट सम्मान गरिरहेका छौँ। हाम्रो नेक्स्ट अवार्डको लागि आउँदै हुनुहुन्छ रोजिन साक्य सर। उहाँ हुनुहुन्छ 20 देखि 22 वर्षसम्मको अनुभवी फेसन कोरियोग्राफर एन्ड इन्टरनेसनल कोरियोग्राफर पनि हुनुहुन्छ। सो उहाँलाई अवार्ड प्रदान गर्नुको लागि अनुरोध गर्दछु। सो वेलकम टु स्टेज मिस्टर रोजिन साक्य, बेस्ट कोरियोग्राफर अफ इयर को अवार्ड दिँदै हुनुहुन्छ उहाँले। कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु म, धेरै धेरै कङ्ग्रेचुलेसन। सबैजना फोटोसुटको लागि ग्रुप फोटोसुटको लागि रेडी होइदिनु होला। हामी ग्रुप फोटोसुट गर्नेछौँ। त्यसपछिबाट हाम्रो नेक्स्ट कन्टेस्टेन्ट सिक्वेन्स मिस टिन प्लस 2 को कन्टेस्टेन्टको सिक्वेन्स हुनेछ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। सो पुनः हामी हाम्रा भूमिकामा फेरि पनि बाँधिनु आवश्यक छ र सम्पूर्ण अवार्डिजहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। पक्कै पनि अवार्डले आफ्नो क्षेत्रमा अझै पनि दत्तचित्र भएर अझ निरन्तर रूपमा लगनशील भएर अझ योभन्दा बढी योगदान दिनको लागि सबैलाई ऊर्जा प्रदान गरेको छ भन्ने कुरामा हामी विश्वास राख्दै पुनः एकपटक सम्पूर्ण महानुभावलाई हामी शुभकामना र बधाई दिन चाहन्छौँ। So in meanwhile the tabulations goes up, we would honor the people who are on guest list. And to do the honors, may we invite on stage on behalf of Model Songs Nepal, Mr. Devil Singh Rajput. So as a special guest to be on stage, may we invite on stage the official makeup artist as well. This is Tekhraj Pandey. Mr. Tekhraj Pandey, Raj Makeup Studio and Training Institute.
The performing artist as well. The man is Gopal Dhakal Chande. यो कुरा सबैलाई भन्दै So if we have the presence of Ranjita Lama ji, may we have you on stage. Ranjita Lama, the organizer for Miss Tamang. Ranjita Lama ji hununcha bhane, may we have you on stage. The lady behind Everest Fashion Home, Ranjita Lama. र आगामी शुक्रबार मिस तामाङको फिनाले रहेको छ राडिसन होटलमा. माधव राज खरेल जी, मे वी हैव यू ऑन स्टेज. माधव राज खरेल सर, यदि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला. माधव राज खरेल. We proceed. बसन्त परियार, मे वी हैव यू ऑन स्टेज. बसन्त परियार सर. बसन्त परियार जी हुनुहुन्छ भने यस. May we invite Raju Bhatta. Raju Bhatta sir hununcha bhane, may we have you on stage. Raju Bhatta. Juna Shrestha, may we have you on stage. Juna Shrestha ji. Nishan Thapa, may we have you on stage. Nishan Thapa ji. निशान थापा हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला. निशान थापा. लाइकवाइज सुरज थापा जी हुनुहुन्छ भने, मे वी हैव यू ऑन स्टेज. सुरज थापा. सोनित राज ढुङ्गेल, मे वी हैव यू ऑन स्टेज. सोनित राज ढुङ्गेल जी हुनुहुन्छ भने श्री सोनित राज ढुङ्गेल. तुलसी कोइराला, मे वी हैव यू ऑन स्टेज. तुलसी कोइराला. So may we correct? Tulasa Koirala. श्रीदेव भट्टराई. श्रीदेव भट्टराई जी हुनुहुन्छ भने, मे वी हैव यू ऑन स्टेज. श्रीदेव भट्टराई. रेजिना तुलाधर यदि हुनुहुन्छ भने, द CEO फर नेपाल एयर होस्टेस एकाडेमी, रेजिना तुलाधर. सुनिता राई. जुनिता राई. जुनिता राई जी हुनुहुन्छ भने सचिन फुयाल.
सचिन फुयाल, Super Plus Size Model Nepal 2021, official designer Lina Silwal on behalf of Glory the Boutique. And we'll be seeing the dresses after a while. Glory the Boutique बाट Lina ji हुनुहुन्छ भने may we have you on stage. स्नेहा तामाङ डान्स पर्फर्मर, उहाँहरूको प्रस्तुति एकछिनपछि हामी प्रस्तुत गर्नेछौँ। स्नेहा तामाङ डान्स पर्फर्मर, स्नेहा तामाङ, प्रसन्न मल्लिक क्यामेरा पर्सन, श्री प्रसन्न मल्लिक, श्री मोहन कृष्ण अधिकारी, मोहन कृष्ण अधिकारी, श्री अश्विनी झा, the fashion choreographer Ashwini Jha, Sarita Timilsana, Naran Acharya, popularly known as Happy Arun, हुनुहुन्छ भने may we have you on stage. Happy Arun. May we invite Ramesh Neopaniji, the business person. Likewise, Pratap Bhattaji. Sri Pratap Bhattaji. The event coordinator, Swasti Dangol. Swasti Dangal. Now getting on for the audition round judges. So Swasti is there. Swasti Dangal. Deepak Dotil, the audition round jury member. Man is also the behind a burger house right there at Bagh Bazaar, and if you love to go with the dining at burger house, you can just know this man and you would get that privilege. Camera person Suresh Tamang, photography partner Cupid Studio. Someone to represent Cupid Studio, the photography partner.
क्युपिड स्टुडियोबाट कोही प्रतिनिधि आइदिनु होला। श्री राजन खरेल। श्री राजन खरेल। Then may we invite Ravi Lama Thamang. Ravi is the man behind Youth Creation Nepal and the organizer for the events like Mr. Miss Best Model of the Year and Miss Heritage Queen Nepal, and lately also launched Smart Kids, Piece of Smart Kids. This is Ravi Lama Thamang. Govinda Karel, may we have you on stage? Govinda Karel. May we invite Radha Shyam Phuyal. Shri Radha Shyam Phuyal ji hununcha bhane, may we have you on stage? May we invite Shikhar Lama. Shikhar Lama hununcha bhane? Shekhar Lama ko on behalf ma. So maybe get arranged for the group shot. So सम्पूर्ण अतिथि महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको उपस्थिति र यहाँहरूको सद्भावले पक्कै पनि हामीलाई ऊर्जा प्राप्त भएको छ। एकपटक हातलाई जोड्यो भने आवाज निस्किन्छ, ताली भन्ने त्यो बजाइदिनु होला।